तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु श्रावण महिनाका यी पाँच दिन यो एक काम अवश्य गर्नुहोस्। श्रावण महिनाका यी पाँच दिनहरू एक काम तपाईँ यदि गर्नुहुन्छ भने जीवनमा अनगिन्ती समस्याबाट मुक्ति प्राप्ति गर्नुहुनेछ र यसै गरेर सफलता चाहिरहनु भएको छ। जीवनमा भएको छैन नि सफलता, किनभने अग्रगामी रूपमा अगाडि बढ्न चाहिन्छ तर भने जस्तो सफलता हासिल हुँदैन, भने जसरी जीवन चल्दैन। हो, यसरी आफ्नो जीवन भने जसरी चलोस्, सुख र सुविधाका चिजहरू जोडिरहन्, भागवत भक्ति लागिरहोस्, ईश्वरको सामिप्यता भइरहोस्, ईश्वरको कृपा घरमा बर्सिरहोस्। हो, अनगिन्ती मनका विचारहरू छन् अनि अनगिन्ती चाहनाहरू छन्, ती अनगिन्ती चाहनाहरूलाई मात्र भोले बाबाले पुरा गर्न सक्नुहुन्छ। त्यो कारणले पनि यो श्रावण महिना हो, बुझ्नु होला है, मैले यो श्रावण महिनाका पाँच दिनको सन्दर्भको कुरा गर्दैछु। अब श्रावण महिनाका पाँच दिनलाई के ख्याल गर्ने र किन ख्याल गर्ने, कारण के हो र यसबाट उपलब्धि के हुन्छ, म तपाईँलाई बताउँछु। समस्याहरू जीवनमा धेरै होलान्, विवाहित हुनुहुन्छ, सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमती बीच सम्बन्ध राम्रो छैन भने पनि यो पाँच दिन चाहिँ मैले बताएको काम अवश्य पनि गर्नुहोस्। यसै गरी धन सम्पत्ति वैभव छैन यसका लागि पनि हुन्छ, विवाह भइरहेको छैन यसका लागि पनि हुन्छ, जीवनका हर समस्या समाधानका लागि यो श्रावण महिनाको पाँच दिनलाई विशेष ख्याल गर्नुहोस्। अब श्रावण महिनाको महत्त्व यति धेरै किन हुन आउँछ भन्ने कुरा पनि आउँछ। वर्षको सबैभन्दा पवित्र र उत्तम महिना हो श्रावण महिना, पूर्ण रूपमा आस्थाको महिना हो, पूर्ण रूपमा पवित्रताको महिना हो, भोले बाबाको महिना, माता पार्वतीको महिना र पूर्ण रूपमा शिव परिवारको महिना हो। अब भोले बाबाको स्वरूपलाई हामीले हेर्ने हो भने बुझ्नु होला है, भोले बाबाको स्वरूपलाई हामीले निहाल्छौँ बुझ्नु भने बुझ्नुहोस् कि विवादास्पद कुराहरू धेरै छन्। शिवजीले हरेक चिजलाई बोकेर हिँड्नुभएको छ तर हामी अलिकति टेन्सन पनि बोक्न सक्दैनौँ, अलिकति तनाव पनि बोक्न सक्दैनौँ। शिवजीको जटामा गङ्गा स्वयं हुनुहुन्छ, बुझ्नु होला, शिवजीको जटामा गङ्गा स्वयं हुनुहुन्छ। अलिकति तल आयो भने तेस्रो आँखा देख्छौँ, तेस्रो आँखा भनेको अग्नि हो, तेस्रो आँखा खुल्यो भने संसारै ध्वस्त हुन्छ। अग्नि शिवजीसँगै छ र जल शिवजीसँगै छ, अग्नि र जल भनेको एकै ठाउँमा नबस्ने चिजहरू हुन्, विवादास्पद चिजहरू हुन्, विपरीत चिजहरू हुन्। हामी यस्ता विपरीत चिजहरू त बोक्नै सक्दैनौँ, हो यस्ता विपरीत चिजहरूलाई पनि बोकेर, अनगिन्ती तनावहरूलाई पनि बोकेर अगाडि बढ्ने त्यो क्षमता शिवजीले दिन सक्नुहुन्छ। त्यस कारण पनि यी पाँच दिन भन्नुको अर्थ शिवजीलाई पुज्ने दिन हो, त्यो क्षमता हामीमा आओस् सफल हुनका लागि। यसै गरी शिवजीको गलामा नाग जसमा विष हुन्छ अनि फेरि त्यही गलामा कालकोट विष राख्नुभएको छ, नीलो कण्ठ तपाईँले देख्नुहुन्छ है, विष पनि शिवजीसँगै छ अनि माथि चन्द्रमा पनि शिवजीसँगै छ। चन्द्रमाबाट पूर्णिमाको दिनमा अमृत वर्षिन्छ पृथ्वीतिर, अमृत पनि शिवजीसँग छ, विष पनि शिवजीसँग छ, नाग पनि शिवजीसँग छ, फेरि शरीरमा हेऱ्यौँ भने पूर्ण रूपमा खरानी भस्म पनि शिवजीसँग छ अनि बाघको छालाको विशेष त वस्त्र धारण गर्नुभएको छ, डमरू छ, त्रिशूल छ, यो स्वरूपै फरक प्रकृतिको देखिन्छ, विवादास्पद चिजहरूलाई बोकेर हिँड्नु भएको छ अनि नाग कण्ठमा छ, अर्थात् भनौँ सर्प कण्ठमा छ अनि उहाँ आफ्नै सन्तान गणेशसँग फेरि मुसा छ, सर्पले मुसा त खान्छ, फेरि आफ्नै सन्तान कुमारसँग मयूर छ, मयूरले त फेरि सर्पलाई खान्छ, यस्ता विवादास्पद चिजहरू बोकेर हिँड्नु भएको छ। शिवजीले त हरेक चिज बोक्न सक्नु हुँदो रहेछ तर हामी अलिकति भार बोक्न सक्दैनौँ, अलिकति तनाव बोक्न सक्दैनौँ जीवनमा। हो, अब त्यो जोस र जाँगर, त्यो तनावलाई सहेर जीवनमा सफल भएर अगाडि बढ्नका लागि भोले बाबालाई पुज्ने महिना हो श्रावण महिना। त्यो कारणले पनि श्रावणको पाँच दिन यसपालि अझ विशेष छ, किन त भन्दा यसपालिको श्रावणमा पाँचवटा सोमबार परेको छ। सके त यो महिनाभरै शिवजीको आराधना प्रार्थनामा लाग्ने, तर कामको सिलसिला हुनसक्छ, नसक्ने अवस्था हुनसक्छ, तर यी पाँच दिनलाई विशेष याद गर्नुहोला। जम्मा पाँचवटा सोमबार मात्रै त हो, तपाईँले सुरु गरेर सोह्रवटा सोमबारको व्रत लिन पनि सक्नुहुन्छ, सोह्र वर्ष लिन पनि सक्नुहुन्छ, तर पाँचैवटा मात्र लिँदा पनि तपाईँलाई अमूल्य लाभ हुन्छ मित्र,
अमूल्य लाभ यसको कुनै मूल्य छैन. तपाईँलाई दुनियाँको कुनै पनि व्यक्तिले यति लाभ दिन सक्दैन. तपाईँको भाग्य खोल्नका लागि पनि भोले बाबालाई पुज्ने समय यही हो. यो पाँच दिन पाँचवटा सोमबार अवश्य पनि माछा मासु लसुन प्याज राजसी ताजसी भवनबाट वर्जित भएर अवश्य पनि बसौँ, सारा नेपाली बसौँ. किनभने अब त जीवनमा उन्नति गर्नु छ नि, अब त प्रगति गर्नु छ नि, भोले बाबाको कृपा प्राप्त गर्नु नै छ यसपालि. जसरी पनि जसरी विवादास्पद चिजहरू बोकेर शिवजी सहेर बस्नुभएको छ, आराध्य देव भनेर हामी मान्छौँ, देवादि देव महादेव देवताका पनि देवता, त्यसै देवताका पनि देवता हुन सकिँदैन. किनभने त्यो क्षमता शिवजीसँग छ. त्यो क्षमताबाट थोरै अंश मात्रै पनि हामीले पायौँ भने हामी महान बन्छौँ. त्यसैले पनि श्रावण महिनाका यी पाँचवटा सोमबार माछा मासु लसुन प्याज राजसी र तामसी भोजनलाई पूर्ण रूपमा त्यागेर, यसै गरी मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु, श्रावण महिनामा काँसाको थालीमा नखानुस्, हरिया सागपात नखानुस् र दुध आफू नपिउने शिवजीलाई अर्पण गर्ने है. शिवजीलाई पञ्चामृत अर्पण गर्दा पनि हुन्छ. दुध दही घिउ चिनी महको सम्मिश्रण जसलाई हामी पञ्चामृत भन्छौँ, पाँचवटा अमृतहरू मिसिएर बनेको, यो अर्पण गर्ने, दुध अर्पण गर्ने, केही सकिन्न भने जल मात्रै भए पनि अर्पण गर्ने, सकिन्छ भने त आँखको सेतो फुल अर्पण गर्ने, शिवजीको आराधना प्रार्थनामा बस्ने, पूर्ण रूपमा यो महिना शिवजीका लागि समर्पण गर्ने. हामीले जीवनमा धेरै मानिसहरूका लागि समय अर्पण गऱ्यौँ, तर उपलब्धि के भयो त? सधैँ धोका भयो, तर शिवजीबाट कहिल्यै धोका हुन्न र आजसम्म धोका भएको पनि छैन. सत्यको पक्षमा हुनुहुन्छ भोले बाबा. त्यो कारणले पनि जीवनमा उन्नति र प्रगति गर्नु छ, समृद्धि ल्याउनु छ भने यसपालिको यो पाँचवटा सोमबारलाई नछुटाउँ मित्र. पूर्ण रूपमा आस्थाका साथ, भक्तिभावका साथ, पवित्रताका साथ र स्वच्छ मनबाट भोले बाबाको आराधना प्रार्थना गरौँ, शिव चालिसा पाठ गरौँ. अवश्य पनि जीवनमा उन्नति प्रगति टाढा छैन मित्र. त्यसैले पनि यी पाँच दिन यो एक काम भनेको शुद्धता र भक्तिभाव. बुझ्नुहोला है, कुनै पनि प्रकृतिका अखाद्य र अबोझ्य चिजहरू नखाउँ, कसैप्रति दमन नगरौँ, कसैको प्रति नराम्रो सोच नगरौँ. यो श्रावण महिनामा अवश्य पनि उन्नति र प्रगति भएर जानेछ र सकिन्छ भने ब्रह्मचर्यको पालना गरौँ. विवाहित हुनुहुन्छ भने पनि ब्रह्मचर्यको पालना गरौँ यो श्रावण महिनामा. बस यति काम गर्न सक्यो भने अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुनेछ र जीवनमा नसोचेका लाभहरू प्राप्ति हुनेछन्. मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई दिएको छु, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नबोल्नुहोला. फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुअर्थ चिना टिप्पण, घरको वास्तु, तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ. केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ. अर्को भिडियो लिएर आउँछु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु. नमस्कार. तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी.